ओम श्री सूरभ्यै नमः। यया सर्वमिदं व्याप्तं जगत् स्थावर जंगमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। आज शताक्षी गोलो गोवर्धन गौशाला धाममा परम श्रद्धेय विद्वत वरेण्य अनंत श्री विभूषित स्वामी अच्युतपन्नाचार्य स्वामीजी महाराज विराटनगरबाट पाल्नु भएको छ। महाराजलाई शताक्षी गोलो गोवर्धन गौशालाको गोत्री धाममा स्वागत एवं धन्यवाद प्रणाम अर्पण गर्दै कार्तिकको पावन महिना दामोदर मास र गोपाष्टमी गोवत्स द्वादशी गोवर्धन लीला गोपूजाको पावन महिनामा महाराजजीको पदार्पण भएको छ र यस विषयमा महाराजजीको शुभ आशीर्वचन दुई शब्द हाम्रो यो गौशाला धाम परिसरमा राखिदिनु हुन म हार्दिक निवेदन गर्दछु महाराजजीलाई। जय श्रीमन्नारायण। सुरभ्ये नमः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभी एवच नमो ब्रह्मसुताभ्यस्य पवित्राभ्यो नमो नमः। शताक्षी श्री गोवर्धन गौशाला अत्यंत रमणीय स्थान में रहना गएको छ। शताक्षी धाम आफैमा विशेष महत्व राख्दछ। त्यसमा पनि यो गौशालाले अरु यसलाई रमणीय बनाएको छ। पर्यटकीय क्षेत्रको रूपमा विकसित भएको छ। विशेषता हाम्रो यस गौशाला का संस्थापक एवं वर्तमान स्वामीजी नन्दकिशोरजी महाराज को एउटा परिकल्पना भनौं एउटा संकल्प भनौं नेपालमा भएका गो र गोवंश गौ र गोवंश को संरक्षण संवर्धन हुनुपर्छ भन्ने पवित्र उद्देश्य का साथ सुरुवात भएको यो गौशाला आज देशैभरि का दुख पाएका गौहरु को संरक्षण का लागि अग्रणी भूमिका निर्वाह गरिरहेको छ। र यो गौशाला मा देश विदेशबाट पनि महानुभावहरूले प्रत्यक्ष दृष्टिगत गरिरहनु भएको छ, उहाँहरूको दृष्टि परेको छ। र यो गौशालाले आज 700-800 लगभग गौको संरक्षण गरिरहेको अवस्थामा अब यो गौशालाले अगाडि गएर 1,000-2,000-4,000 गौको पनि संरक्षण गर्न सक्ने आफ्ना भूमिकाहरू निर्माण गर्दै आएको मैले बुझेको छु र धेरै खुसी लागेको छ। हाम्रो गत वर्ष मात्रै गर्दियामा दुःख पाएका गाईहरूलाई यही गौशालाले उद्धार गरेर संरक्षण गरिरहेको छ र हाम्रा सहरहरूमा हाम्रा बाटाघाटामा दुःख पाएका गाई गोरुहरू पनि यो गौशालाले संरक्षण गरिरहेको छ। भर्खरै विराटनगर महानगरपालिकाबाट त्यहाँ संग्रह गरिएका गोवंशहरू जो चाहिँ सडकमा खुला रूपमा छोडिएको थियो तिनीहरूलाई चाहिँ त्यहाँको नगर प्रहरीले उद्धार गरेर यहीँ ल्याएर गौशालामा समर्पण गरेको अवस्था छ र हामीहरूले पनि भेटेका जति सबै ल्याएर यहीँ चाहिँ संरक्षणका लागि समर्पण गर्ने गरेका छौँ। यद्यपि हामीसँग पनि सानो सानो गौशाला छ तर हामीसँग त्यति क्षमता स्थानको अभावले गर्दाखेरि पनि हामीले संरक्षण गर्न सकेका छैनौँ र यी गाईहरूको संरक्षण हुनुपर्छ भन्ने नै हामी सबैको उद्देश्य हो। यो देश देवभूमि हो, भगवान श्रीहरिको भूमि जहाँ तपस्वी महर्षिहरूको जन्म भयो, विदेहराज जनकले जहाँ राज्य गर्नुभयो, जानकीको जहाँ प्रादुर्भाव भयो, भगवान वराहको जहाँ प्रादुर्भाव भयो, भगवान मुक्तिनाथ जहाँ विराजमान होइबक्सन छ, जो विश्व पूजित होइबक्सन छ, जहाँ शालिग्राम भगवान हुनुहुन्न त्यो मन्दिर मन्दिर होइन भूतको घर भन्ने शास्त्रीय परम्परा मान्यता छ, त्यस्तो शालिग्राम क्षेत्रमा आज हामी अवस्थित छौँ। तसर्थ यो देशको राष्ट्रिय जनावरको रूपमा परिभाषित भएको गौको पनि संरक्षण सम्वर्धन हुनुपर्छ तर नेपाल सरकारबाट ती कुराहरूमा त्यति ध्यान नदिँदाखेरि आज गौ हत्या भइरहेको छ, गौको बेच्याहार भइरहेको छ, सडकमा छोडिरहेका छन्। त्यो कारणले गर्दा पनि गौ संरक्षणको लागि जुन महाराज श्रीबाट जुन पहल भएको छ यसमा हामी सबैले हातेमालो गर्दै यो गौ संरक्षण कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने आशयका साथ आफ्नो भनाइ यही अन्त्य गर्दछु। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण महाराजजी। ओम श्री सूरभ्यै नमः। यया सर्वमिदं व्याप्तं जगत् स्थावर जंगमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। सबैलाई शताक्षी गोलोक गोवर्धन गौशाला गोत्रीधामको पावन धराबाट आउँदै गरेको लक्ष्मी पूजाको पावन महोत्सवमा हार्दिक मंगलमय शुभकामना। श्रद्धेय गोभक्त धर्मपरायण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आज कार्तिक महिनाको 1 गते
कार्तिक महीना में विशेष गोविंद भगवान ने गौ को सेवा गरेको महीना गोवत्स द्वादशी गोपाष्टमी भगवान ने गौ को रक्षा र गोभक्त को रक्षा करना को लागि गोवर्धन उठाउनु भएको पावन महीना ठुली एकादशी हरिशयनी एकादशी लक्ष्मी पूजा गो पूजा को पावन महीना र चातुर्मास को अंतिम महीना पनि कार्तिक महीना हो। यहाँ सबैलाई गोलोक गोवर्धन गौशाला गोत्र धाम को पावन धराबाट यहाँलाई विशेष नमन शुभकामना लक्ष्मी पूजा को 750 गोवंशहरुको यो संरक्षण भएको पावन गोतीर्थ धाम में विश्व का विभिन्न कुनाबाट विभिन्न देशबाट विभिन्न स्थानबाट शताक्षी गोलोक गोवर्धन गौशालालाई यहाँले माया गरेर यहाँले गौ माता प्रति श्रद्धा र विश्वासले गौ को सेवा गर्दै आउनु भएको छ। विगत वर्षमा पनि यहाँले विश्व का विभिन्न कुनाबाट लक्ष्मी पूजा में गौ माता को सेवा को लागि र विशेष गरेर यो कार्तिक र मंसिर महीना को विशेष पावन महोत्सव में यहाँलाई गौ आहारा को लागि यहाँले सेवा गर्नुभएको छ। यहाँ सबैका पितृहरुको आशीर्वादले यहाँ को घर में सुख शांति समृद्धि बनिरहेको छ। यहाँले आज को पावन महोत्सव में हामीलाई कार्तिक महीना में गौ सेवा को लागि विशेष गरेर पेन्सन भेनिया पिसवर्गबाट विष्णुमाया पौडेलज्यू र सूर्यमाया खनालज्यूले गौ पूजन को लागि आज को दिन में हामीलाई 26,000 रुपया पठाएर गौ सेवा को सहयोग पुर्याउनु भएको छ। उहाँलाई नमन गर्दै विश्व का विभिन्न कुनाबाट जसले गौ सेवा को लागि गौ आहारा को लागि यहाँ सेवा गर्नुभएको छ यहाँ सबैलाई गौ माता को आशीर्वाद लक्ष्मी माता को आशीर्वाद प्राप्त भइरहोस् भन्ने कामना गर्दै यहाँ सबैले शताक्षी गोलोक गोवर्धन गौशाला में गौ माता को सेवा को लागि जहाँ जहाँबाट सहयोग गर्नुभएको छ सबैलाई नमन गर्दै यहाँ को सबै को घर में लक्ष्मी माता को बास होस् र भगवती माता लक्ष्मी ने सबैलाई कल्याण गरुन् त्यही नै कामना गर्दै शताक्षी गोलोक गोवर्धन गौशाला गोतीर्थ धाम यहाँलाई नमन गर्दछ। आउँदै गरेको लक्ष्मी पूजा को मंगलमय शुभकामना यहाँले जहाँबाट पनि लक्ष्मी पूजा को महोत्सव में गौ माता को आहारा को लागि पराल को व्यवस्था को लागि किनकि हामीलाई लगभग 1,000 ट्रक पराल लाग्छ साल में हामी सबैले एक एक ट्रैक्टर दु दुई ट्रैक्टर पराल को सहयोग सबैले गर्यौं भने यो थोपा थोपाले भरिएको घडा हो शताक्षी धाम भनेको र मसिना मसिना तिनकाले बनेको एउटा सुन्दर गुण हो यो साना साना त्यानाले बनेको लठारो हो शताक्षी गोलोक गोवर्धन गौशाला धाम। यहाँले जहाँबाट पनि गौ सेवाको लागि लक्ष्मी पूजाको लागि गौ पूजनको लागि र गोग्रासको लागि सहयोग गर्नुभएको छ नमन गर्दै यहाँहरू सबैको साथ सहयोगको अपेक्षा राख्दै हामी सबैलाई पुनः नमन गर्दछौँ। सबैलाई कार्तिक महीना भनेको गोविन्दको महीना हो दामोदर भगवानको महीना हो र विशेष गरेर कार्तिक महिनामा गौ सेवा गर्नाले गोविन्द भगवान प्रसन्न रहनुहुन्छ यसमा हामीलाई सबैलाई विश्वास छ। सबैलाई राधे राधे सबैलाई जय गौ माता।